प्रदीप पौडेल भन्दा साथ एउटा विचार एउटा समुन्नत सोच भोलिको नेपालको एउटा सुन्दर चित्र यो तीनवटै कुरा तपाईँ अनुमान गर्न सक्नुहुन्छ परिकल्पना गर्न सक्नुहुन्छ। 42 सालको नेपाली काङ्ग्रेसले आह्वान गरेको सत्याग्रहमा दमौली कारागारमा चाहिँ थुनिएको थिएँ। त्यतिखेर गर्मी याममा ऊ मलाई जेलमा भेट्न गयो। मलाई कारागारभित्र देखेपछि उसको आँखाबाट बढेर आँसु खस्यो। अलिकति इमोसनल टाइपको हुनुहुन्छ होइन, मभन्दा धेरै नै अलिकति भावुक हुने टाइपको मान्छे हो होइन। उहाँसँग जोडिसकेपछि कोही पनि मान्छे टाढिन सक्दैन कि। त्यो शालीन व्यक्तित्व, एकदम इमान्दार, कसैलाई केही पऱ्यो भने एकदम आफैलाई परेको जस्तो लागेर फट्ने, अनि कुनै पनि मैले त्यतिको ज्यादा मान्छे कुनै पनि चिज एउटा जिम्मा लियो भने त्यो कामलाई फतेह नगरिकन नछुट्ने गजबको व्यक्तित्व लाग्यो मलाई। मैले भनेको छु, निर्वाचित भएपछि सबैभन्दा पहिले भ्रष्टाचार विरुद्ध संसदमा संकल्प प्रस्ताव पेस गर्नेछु। शाही शासन सुरु भएपछि प्रविधा निविसको अध्यक्ष हुनुहुन्थ्यो, बानेश्वरमा उहाँहरू समातिनुभयो। सिङ्गलको अछौटीमा उहाँहरूलाई भेट्न गएको, यस्तो ठाउँमा लगेर राखेको रहेछ कि अरू कैदीहरूले फोहोर गरेर त्यो ढुक्कै खोल्न नमिल्ने भएपछि त्यो कैदीहरूलाई दिसा पिसा गराउने ठाउँ चाहिँ अर्को कोठा रहेछ, त्यहाँ चाहिँ राजबन्दीहरूलाई राखेको क्या। एकदमै सङ्घर्ष गर्नुभयो। मैले चिनेको प्रदीप पौडेल भन्दा मेरो श्रीमान भन्दा नि म धेरै चाहिँ जनतासँगै भिज्न खोज्ने होइन, कार्यकर्तासँगै रमाउने। म त बरु बिहा नगरेर कार्यकर्ता भएको भए पनि टाइम पाइन्थ्यो जस्तो फिल हुन्छ क्या बेला बेलामा। एउटा उज्जवल भविष्य भएको राजनेताको रूपमा मैले लिएको छु प्रदीप जीलाई।